लगाएर जनप्रतिनिधि देखि लगाएर सबैको चिन्ता म्याग्दी जिल्लाको विषयमा रहेछ हामी सबैले बुझेका छौं र यो बोल्नु भन्दा पनि कार्यान्वयनमा जानु पर्छ भन्ने मेरो सोच हो र पूर्व वक्ता गोविन्द दाइले पनि भन्नुभएको छ बोलेर मात्रै हुँदैन कार्यान्वयनमा जानै पर्ने हुन्छ र म पनि धेरै कुरामा बोल्नु भन्दा पनि काम गर्नमा अलिकति त्यो खालको व्यक्ति हो गर्दाखेरि जुन यहाँ सल्लाह सुझावहरू उठेको छ जिल्ला समन्वयदेखि लगाएर पालिकादेखि लगाएर कर्मचारी मित्रहरू सबै सबैले समन्वय गरेर ग्रास लेभलदेखि मान्छेसम्म गऱ्यो भने सायद म्याग्दीको जनताको सपना पुरा हुन्छ भन्ने खालको मैले विश्वास लिएको छु र धेरै कुराहरू मैले गर्दिनँ कर्मचारी मित्रलाई पनि पूर्व मन्त्री प्रदेश सांसद भाइले पनि भनेको छ यो कुरा सत्य हो तपाईँहरू राष्ट्रिय सेवक हो तपाईँहरूका अनुभव छ तपाईँहरू स्थायी सरकार हो तपाईँहरू पनि गम्भीर भएर काम गरिदिनुहोस् म्याग्दीको वातावरण तपाईँलाई कसैले अवलोकन गर्दैन मैले त भन्नुपर्दा अहिलेसम्म तपाईँहरूलाई म संविधान प्रतिनिधि सभा माननीय भएर नभएको केही वर्ष बितेर पनि दुई वर्षमा लाग्यो तर मैले कुनै कार्य प्रमुखदेखि लगाएर कसैसम्म नराम्रो बोली पनि गरेको छैन तपाईँले राम्रै काम गरिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु तर एकचोटि चाहिँ फेरि मैले साई म्याग्दीकै विशिष्ट कर्मचारीलाई भयो भने तेरो कुर्सीमा आउँछु पनि भनेको छु फेरि म त्यो खालको व्यक्ति हो र यहाँको इतिहास चाहिँ फेरि म्याग्दीको जनता उठ्यो भने एक किसिमको छन् फेरि तपाईँलाई थाहा छ कालो मसो पनि लगाएर लगेको इतिहास पनि छ तर त्यो हुनु दिँदैन हाम्रो पालमा तपाईँले एकदम छाती खोलेर तपाईँहरू काम गरिदिनुहोस् तपाईँहरूको साथमा हामी सबै म लगायत हामी यहाँ भएका सबै जनप्रतिनिधिहरू तपाईँहरूको साथमा छ अर्को कुरो विकास निर्माणको विषयमा पूर्व वक्ता निवर्तमान गण्डकी प्रदेशका मन्त्रीजीले भन्नुभएको छ हाम्रो भाग्यले भाइले जितेको थियो गण्डकी प्रदेशका सबैभन्दा ठुला ढिकोरी खेलाउने ठाउँमा पुगेको थियो केही कामहरू राम्रै गरेको थियो भाइले मलाई आशा थियो तिन वर्ष त बस्छ होला राम्रै म्याग्दी उज्यालो गर्छ होला मैले पनि सपोर्ट गर्छु स्थानीय तहबाट पनि सपोर्ट हुन्छ भनेको थिएँ तर यस्तै हो राजनीतिक तलमाथि चाहिँ अब यो हुन्छ किनभने हाम्रो संविधानै त्यस्तो छ गर्दाखेरि चाहिँ तपाईँले साह्रै निराश नहुनुहोस् त्यो हुन्छ भाइ पनि अहिले बालवाला माननीय छ उसको पनि केन्द्रीय नेतादेखि लगाएर प्रदेश माने राम्रै होला म पनि पार्टी सभापति हो बोल्नै भाषणै नगरे पनि मैले पनि ढोका हानेर फेरि विकासको विषयमा लड्नु म्युनिसिपालै छु गर्दाखेरि तपाईँले धेरै चिन्ता नलिनुहोस् त्यही हो म्याग्दीको विषयमा जुनै काममा पनि एकै ठाउँमा उभिने कोसिस गर्नुहोस् भन्ने मेरो एउटा निवेदन पनि हो र अर्को कुरो मैले भन्नै पर्छ यहाँ उठेको कुरो अघि एमालेका अध्यक्ष मेरो आफ्नै भाइ बालकृष्णले जुन यो विरोधको विषयमा यो कालीपना सुन्ने हो यहाँ त यस्तो हुने हो भनेर भन्नुभएको छ भाइ यो कुरा चाहिँ असत्य हो म एउटा पार्टी सभापति हो सङ्घको माननीय हो रौगङ्गा गाउँपालिकाले त्यो निर्णय गर्नुपर्छ अध्यक्ष के हो केही पनि छैन यस्तो खालको कुराहरू हामी यत्रो मासमा बन्दा अलिकति भए यो सत्य तथ्य भनिदिनु भयो भने राम्रै होला होइन भने यदि हो भने नेपाली कङ्ग्रेसले यो कुरालाई कुनै हालतमा काम गर्नु दिने छैन यो पनि तपाईँहरूलाई म विश्वास मिलाउन चाहन्छु यदि भन्दै अरू कुरा त म लामो भन्दिनँ विकास निर्माणको विषयमा अब मैले भने सांसदमा पटक पटक मध्य पहाडी लोकमान गएको वैकल्पिक मार्गको विषयमा म बोलिरहेको छु केन्द्रीय नेतालाई घचघचाइराखेको छु त्यसै गरेर कोरोना नाकाको विषयमा के फाइदा छ भन्ने कुरा बुझिसकेको छु मैले धेरै कुराहरू भन्दिनँ हाम्रा निर्माण व्यवसाय सङ्घका होइन उद्योग वाणिज्य सङ्घका भाइ हाम्रा सुविन श्रेष्ठले भनिसक्नु भएको छ कति फाइदा छ भन्ने कुराहरू मैले बुझिसकेको छु र म एउटा सङ्घको माननीय भए पनि विकास निर्माणको लागि तलदेखि माथिसँग समन्वय गरेर
स्थानीय देखि लाएर परदेश देखि लाएर सँगमा जहिले पनि तपाईहरुको साथमा रहन्छु।